Hey, welcome to my channel guys. आजको अहिलेको स्पेशल ब्लग यस्तो ठाउँमा छ हैन। म पनि यो ठाउँमा पहिलोचोटि हो। यो पार्कलाई चाहिँ हेमलक स्टेट पार्क भन्दो रहेछ हैन। हेमलक यसको वरिपरि चाहिँ यो राजाको दरबारको जस्तो हुन्छ नि, यो सल्लाहहरू राखिरहेका छन् दुईजना साथीहरू। एउटा फङ भन्ने भियतनामको साथी आज माछा मार्ने प्लान छ। आजको ब्लग चाहिँ फिशिङ ब्लग स्पेशली यस्तो छ। बेलुकाको कति बज्यो एउटा टाइम लगभग 6 बज्न लागिसक्यो। आज माछा मार्ने ब्लग छ। तर यहाँबाट हेर्दाखेरि एउटा खतरा यो साइड हेर्दाखेरि यहाँ चाहिँ के भन्ने ग्रिलहरू खानेकुराहरू सबै यता खान मिल्छ, बियर सियर खान मिल्छ। ऊ त्यहाँनिर चाहिँ यहाँबाट यसो हेर्दाखेरि म यहाँ कहिले पनि आएको छैन, तर हेर्दाखेरि यस्तो एक्साइटेड भएको छु कि यता केटा बच्चाहरूलाई खेलाउने यहाँ रहेछ। यहाँबाट यसो पन्ड जस्तो छ, यानि कि तल एउटा फेवा लेक जस्तो देखिन्छ होला जस्तो लाग्छ मलाई। सरप्राइज छ कस्तो रहेछ, त्यहाँ गएर हेरौँ है त। एकदम यता पुरा जङ्गलै जङ्गल छ। घरबाट लगभग है 1 घन्टाको ड्राइभ। साथीहरूले अब आज माछा मारौँ भन्ने प्रोग्राम भयो होइन। ल नि त माछा मार्ने आज कस्तो रहेछ त्यहाँको माछा। एकदम यो पानी पिउन मिल्छ अरे, यो पिउने पानी हो अरे। पहिला यो रचेस्टरको म बसेको सिटीको दृश्य हेर्दा ठ्याक्कै मलाई नेपालको याद आयो। यति सुन्दर ठाउँ म यसरी देखाइदिन्छु। लुक एट द पार्क, कति क्लिन, निट एन्ड क्लिन, बसेर खान मिल्ने। ऊ त्यहाँनिर ग्रिल गर्न मिल्ने पनि रहेछ। वाउ, माछा मार्दै यहाँ पोलेर खाँदा पनि हुने रहेछ। त्यहाँ कस्तो रहेछ त्यहाँको सरप्राइज तरिकाले म देखाउँछु है त। विल सी। ओ माई गॉड, सरप्राइज देखाइदिउँ। पोखरा अमेरिकाको। लुक एट हियर। Oh my god, how clean it is. हेरौँ यो लेक कुनै स्वर्गभन्दा कम छ जस्तो लाग्दैन मलाई त। यहाँको माछा त नखाएर कहाँको माछा खान्छ, कस्तो क्लियर छ। यो पानी खाने रहेछ, यो रचेस्टरको वाटर अथोरिटी रहेछ यो, पहिलाको अरे। यता जम्मै ऊ माछाहरू जम्प गरिरहेछ, पानी उछिटिरहेछ। यो लेक चाहिँ एउटा सुन्दर लेक, वरिपरि यस्तो छ ठाउँ। One of the best place I have seen ever के यो ठाउँ। हेरौँ आज माछा मार्ने तयारी के छ त। यहाँको मान्छेहरू कसरी माछा मार्दो रहेछ, कसरी मार्नुपर्छ। मैले पनि आज सायदै माछा मार्छु होला। ओ माई गॉड, यो चाहिँ के भन्छ, यो गणेउला वर्म्सहरू माछालाई यसलाई खुवाउने। यसलाई खुवाइसकेपछि oh, this has a bad smell, man. This all die. Shit. How do you think catfish? Before, but how do you think catfish? मरेको रहेछ सबै, साह्रै बनायो त्यो किराहरू। सो यहाँ यस्तो छ यहाँको यो फिशिङ पक्रिने चिजहरू यस्तो छ यहाँको। फङ, what is this name? The stick name? Can we pour the water? Huh? There's no There's nothing in a specific name? Can we pour the water? Just a stick, okay. This is a fish stick. Okay. अब यहाँ चाहिँ हामी यो चाहिँ एउटा फलामको पानी मुनि डुबाउने। अनि यहाँ चाहिँ बल्छी यस्तो छ। You see the बल्छी। बल्छी यस्तो छ। यसमा चाहिँ किरा लगाएर यहाँ आज फिशको हन्टिङ गर्ने। Oh, he got the new one there. He got the fresh one. Sort of. Okay. It's only been sitting there for 2 weeks. Okay, this is how we do here, right? Yeah. That? यहाँ You चाहिँ could, but I recommend you. यो यसको ताजा किरा रहेछ। यसले यो लगायो, ताजा यहाँ भित्र गइसक्यो। गणेउलाहरू हल्लिरहेछ। Catfish like strong smell. That's why we mix the jello and the. यहाँ भित्र छ, म यसो देखाइदिन्छु। Mix it first. गणेउलाहरू जिउँदै छ, यसले जिउँदै लिएर आएछ। अब गयो साथी चाहिँ। ओके, रेडी 1 2 3 गो। ड्याम, त्यति टाढा फाल्यो यार यहाँ बसेको मान्छेले। It's like almost like 30 meter, right? 20 to 30 meter from here to there. About 100 feet, so 100. Yeah, like 100 feet. Okay.
So this is the hook. The stick hook is right here. यहाँ अडाउने यसरी डन्डी राख्ने हैन हेर यहाँ Oh Fong this is moving so fish is attacking now माछा मार्ने तयारीहरु त यहाँ यस्तो तरिकाले यहाँ राखेर माछा मार्ने तयारी निकालिरहेछ अब माछा यहाँ आयो भने यो हल्लिन्छ माछाले त्यो खाना बित्तिकै यो स्टिक यस्तो हल्लेपछि यहाँबाट 100 फिट उति टाढा छ You're not gonna get fish there. You're going to get some frog, maybe. Yeah, maybe snake. Oh, do you see the snake here? Oh, sarpa. Oh my God. Sarpa रहेछ पानीमा उ. Fong, is that snake? Oh my God, look at the snake, man. Oh, sarpaहरु पानीमा. कस्तो क्लियर पानीमा सर्प देखिरहेको छ Damn. के हो यहाँ आज कि माछा पर्छ कि सर्प पर्छ जे पर्छ यही ठाउँमा पर्छ तर यो ओ माछा पक्रेर ल्याइसक्यो यही हो ए Slow down, slow down, slow down. We caught the fish right now. What is this? What kind of fish is this? Sunfish. Wow, it looks like a rainbow fish. Ee, maasa pokreर आइसक्यो. I'm scared, man. I want to... Oh my God. Within 2 minutes, we caught the fish. Hold on. I'm going to make a thumb. I'm going to make a thumb. This is so excited. Alright guys, did you see this? Got the fish. Is this sunfish? Yeah, sunfish. Okay, this is sunfish. Oh, this is live, man. Kira esto छ kira खाइरहेछ हैन? Wow, we got the lucky now. We're there. We're gonna have a little bit more. We're there. Sunset. ल हम बनाउने भयो गर्दिन. Oh, yo, hold गरौँ. Alright, so You Won't get the fish. You wanna keep it or release it? No, just keep it. Wanna keep it? Yeah. Good fry. Wow. Oh, that's no die, man. Look at that playing. Oh my God. Kasto cute, eh? It's Super colorful. Yeah, baby. Come on. Is it Within real? 2 minutes, we caught the fish. Alright. माछा मार्ने क्रम जारी छ केटाहरु मारिरहेछन् म यसो लेकको वरिपरि घुम्नु पर्यो भनेर आइरहेको छु हैन यो लेक भन्दा पनि यो खासमा यो रचेस्टर यो यहाँको काउन्टीको चाहिँ यो खाने पानी रहेछ यहाँ ठाउँ ठाउँमा वाटर फिल्टरहरु राखेको छ खाने पानीको तलाउ रहेछ यहाँ चाहिँ कायक पनि गर्न मिल्दो रहेछ उता पौडी के रे पौडी रे त्यो डुङ्गाहरु लन्च गर्न मिल्ने उ त्यहाँ रे तर हामी त्यहाँ जाँदैनौ यो ट्रायल हेर्ने भने कति लामो ट्रायल छ यहाँबाट हेरौँ कस्तो दामी यो जंगलहरु कस्तो पालेको जंगल हैन कस्तो यहाँ यता चाहिँ पानी छ यो पानीको असर चाहिँ बिस्तारै रुख बिरुवामा हरियो देखिन सकिन्छ हरियो एकदम बबाल देखिरहेछ माछाहरु यति ठुलठुलो छ हेरौँ कति उफ्रिरहेछ यहाँ लगभग डल्फिनको जस्तो तरिकाले हामी मात्रै होइन यहाँ अरु खैरे खैरिनीहरु पनि यहाँ लगभगै फिश धेरै मारेको अवस्था जस्तो देखिरहेछु मैले हैन लेक एकदम ब्युटिफुल छ लगभग यिनीहरु हिँड्न लागेको जस्तो अवस्था छ मलाई लाग्छ कि यो डाउन साइडमा जाउँ कि भन्ने फिल पनि भइरहेछ हैन यतापट्टि पार्क यतापट्टि लेक अलराइट यो माछाको के हो यो बल हो यो चाहिँ सिङ्कर भन्छ यो चाहिँ यहाँबाट सुई उता फालेर त्यहाँ यो टाढा फाल्नको लागि के डिस्टेन्सको लागि यो राखेको छ यसको पावर कति हुन्छ म आफै माछा मार्छु साथीले चाहिँ होल्ड नहल्लाइकन यसलाई यसो गरौँ Yeah. But trust me, I'm a fast learner. I'm gonna throw this all the way down, all the way. अझै घुमाउनु या लाइक दैट हाल्नु अब आकाश हेरेर छोड्नु नि अमलाची या नट ब्याड अब नेक्स्ट टाइममा तपाईँ यसो गर्नुहुन्छ Oh, I learned. अब त्यो उयो गर्नु You like it back? लक गर्नु लक यसलाई हो लक गर्नु पर्यो नि त यप You pull, you reel a little, make sure it's tight.
अलिकति बेटार्नु अरे Reel in. Make sure the line is a little bit tight. टाइट छ Backward कि or forward? फरवर्ड Forward? Yeah. Okay. Then okay, leave it right there. The fish should start biting. Okay. सेयर गर न अहिले हैन त्यसको पनि टाढा त गयो जस्तो लागेन वाउ गएछ This is strong enough. And tricks though. ओके यो चाहिँ सेकेन्ड टाइम छ मेरो यसलाई म माथि स्वर्गै फाले जस्तै फालिदिन्छु अब पुरै टुप्पामा चाहिँ बल हुनु पर्दो रहेछ नि त टुप्पामा चाहिँ बल क्या दोब्रिने गरी गुड 1 2 3 go still good ready 1 2 3 yes got it yeah you made it lock it lock गरौँ oh which one yeah put it put no other way this way okay अहिले स्वर्ग yeah you did it fast learner you prove it this is the second attempt you prove it come on fish how much speed is that 50 50 to 80 I'm going to try it one more time the third attempt I have to throw far away over there अहिले चाहिँ अलिकति टाढा फालेछु मैले अब चाहिँ माछा आउन सक्छ हेरौँ अब के हुन्छ माछा त राति मात्रै पर्छ नि हो लगभग है माछा मार्ने होडबाजीमा हाँसहरूको हिँडाइ पो देखियो त बढी लेकमा रातिको लगभगै बेलुकाको 7 बजिसक्यो होइन अहिलेसम्म स्टिल त्यो एउटा फिस नै छ अहिलेसम्म माछा परेको छैन सायदै बेला भएको छैन भन्दा चाहिँ होइन अलि अँध्यारो हुँदाखेरि पर्छ अरे धेरै तर यो माछा कस्तो क्युट छ क्या कस्तो खेलिरहेको छु 1-1.5 घन्टाको अवस्थामा माछा मार्ने भनेको यहाँ पानी परेर खतम बनाएको अवस्था हेर्नु यहाँ पानी ट्याङ भइरहेको छ होइन ओ माई गॉड यहाँ के आज हामीलाई डुबाएर मार्ने आँटे के हो हावाहुरी पानीहरू यहाँ चेयरहरू भरेर त्यस्तो पनि देखाएको थियो त्यस्तो पनि होला भन्ने थाहै थिएन यहाँ के भएको आज यहाँ क्यामेरामा पनि पानी परेछ लुगा त यस्तो पानी पर्ला भन्ने थाहै थिएन जिन्दगीमा नसोचेकै भयो आज ओहो हावाहुरी यहाँ अवस्था लगभगै यस्तो छ यहाँ अब हामी त्यो ठुलो त्यो घरभित्र जाँदैछु होइन टोपी पनि उड्ला जस्तो भइसक्यो यहाँ काइन्ड एउटा रमाइलो पनि भयो अलिअलि मच्छर जस्तो त्यो सब मरेछ अहिले तर यो ठाउँ छोडेर जाने मन त छैन घर यहीँनिर हुनुपर्ने होइन ट्याक्कै Finally, you don't have So guns what so far. happened is यहाँ पानी परेर आज एकदम वियर्ड भयो आज माछा मार्ने प्लानमा आएको मान्छे मौसमले गर्दाखेरि अलिकति दुःख दियो That was illegal. गाडीमा बसिरहेको छु म चाहिँ पछाडि Was legal though. पङले गाडी चलाइरहेको छ ऊ चाहिँ भियतनामको साथी बाहिर पानी परिरहेछ यो अवस्थामा चाहिँ हामी गाडीमा छौँ होइन लगभगै आजको माछा एउटा मात्रै मर्यो तर हामीले त्यो माछा पनि फ्याँकिदियौँ किन भन्दाखेरि एउटा माछा के खानु होइन त्यही भएर अब लगभगै घर जाने अवस्था आजको ब्लग चाहिँ माछा स्पेसली मारेको देखाउने भनेको खै उसले भन्दै थियो कि पानी पर्ने भएकोले माछाले हाम्रो बल्छी छोएन भन्दैछ होइन त्यस्तै भयो होला सायदै मेबी नेक्स्ट टाइम काम लागेको बेलामा आउनुपर्छ त्यहाँ मिलाएर आउनुपर्छ नेक्स्ट टाइम यसको पार्ट 2 निकाल्छौँ तर पार्ट 1 चाहिँ आज कस्तो भयो कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् मन परेछ भने सब्सक्राइब गर्नुहोस् त्यस्तो चाहिँ यहाँको सिन म देखाउँछु एकदमै आजको मौसम यस्तै अवस्था छ अब यहाँबाट फर्दर के हुँदैछ अगाडि के छ होइन म दृश्य देखाउँछु अगाडि के हुन्छ हेरौँ त्यहाँ के छ तर अहिलेको लागि पानी परेर आज अलिकति वियर्ड भयो मकै लगाएको रहेछ मकैहरू रोपेको रहेछ ऊ यता खेतीबाडी पनि धेरै छ अमेरिकामा त्यसै अगाडि के हुन्छ कुनै सरप्राइज कुराहरू छ भने म फेरि आउन सक्छु है
Thank you for watching.